नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। एक वर्षभित्र कुनै तहको निर्वाचन गर्ने प्रधानमन्त्री देउबाको घोषणा। संवाद र सहमतिबाट संसदको गतिरोध अन्त्य गर्ने जिकिर। स्थानीय तह निर्वाचनको मितिबारे उच्चस्तरीय राजनीतिक समन्वय समितिमा दुविधा। निर्वाचन आयोग र विज्ञहरूसँग छलफल गर्ने निर्णय। कोरोना संक्रमण बढ्दै गएपछि प्रशासनद्वारा यातायातमा जोर बिजोर लागू। जोर बिजोरले संक्रमण नियन्त्रण नहुने यातायात व्यवसायीको तर्क। लाइबेरियाको राजधानी स्थित न्युक्रू टाउन स्थित चर्चमा भागदौड। कम्तीमा 29 जनाको मृत्यु। र हिमालयन शेर्पालाई सडन डेथमा पराजित गर्दै नेपाल पुलिस क्लब आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। अब पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा बनेको गठबन्धन सरकारले महिनामा गरेको काम कारबाहीबारे जानकारी गराउनु भएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफू नेतृत्वको गठबन्धन सरकारप्रति जनतामा आशा र भरोसा बढेको दावी गर्नुभएको छ। सरकारले 6 महिनाको अवधिमा रूपान्तरणकारी विकासका कार्यक्रमको कार्यान्वयनलाई गति दिएको उहाँको दावी छ। प्रधानमन्त्री देउवाले आफूले कार्यभार सम्हाले यता देशभर 177 किलोमिटर सडक कालोपत्रे भएको र 23 सडक पुल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आएको बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवालले 1 वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको भन्दै निर्वाचनको पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। प्रधानमन्त्री देउवाले सरकारले संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री देउवाले संवाद र सहमतिबाटै संसदको गतिरोध अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। सरकारमाथि रहेको छ निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सदस्यलाई अनुरोध गर्दछु। प्रधानमन्त्री देउवाले आगामी चैत्र मसान्तसम्म खोप लगाउन योग्य सबै नागरिकहरूलाई निशुल्क खोपको पूर्ण मात्रा उपलब्ध गराउने पनि बताउनुभयो। सर्वोच्च अदालतले असार 28 मा कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेपछि असार 29 गते 5 दलीय गठबन्धनको समर्थनमा देउवा प्रधानमन्त्री बन्नुभएको थियो। देउवाले प्रधानमन्त्री बनेपछि 6 महिनाको अवधिमा पहिलो पटक आज राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो। सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय तह निर्वाचनबारे निर्वाचन आयोग र विज्ञहरूसँग छलफल गर्ने भएको छ। सत्तारूढ 5 दलीय गठबन्धन उच्चस्तरीय राजनीतिक समन्वय समितिको शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले स्थानीय तह निर्वाचनबारे दुविधा देखिएको उल्लेख गर्दै त्यसलाई प्रश्न पार्न निर्वाचन आयोग र संविधानविदहरूसँग छलफल गर्ने सहमति गरेको हो। स्थानीय तहको निर्वाचन 3 चरणमा भएकाले कुन मितिलाई आधार मानेर स्थानीय तहको निर्वाचन गराउने भन्ने विषयमा दुविधा देखिएकाले त्यसको निर्क्योल गरेर अघि बढ्न निर्वाचन आयोग र विज्ञहरूसँग छलफल गरेर अघि बढ्ने सहमति गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। हामीले कुन चाहिँ डेटलाई, कुन मितिलाई 5 वर्षको मान्ने त्यसबारेमा पनि छलफलको अरू आवश्यकता भएको हुनाले अब हामी चाँडै नै संविधानविदहरूसँग पनि एकताल परामर्श गर्छौं। त्यस्तै गरेर निर्वाचन आयोगसँग पनि परामर्श गरेर हामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने दिशामा अगाडि बढ्छौं। बैठकमा आर्थिक रूपमा मितव्ययी हुने भन्दै 3 वटै तहको निर्वाचन एकैपटक गर्ने भन्ने विषयलाई प्रवेश गराइएको थियो। तर त्यस विषयमा विस्तृत छलफल भने नभएको मन्त्री कार्कीले बताउनुभयो।
गृहमन्त्री बालकृष्ण खाँडले केएमसी र नोभल मेडिकल कलेजमा देखिएका समस्या तत्काल समाधान गर्ने बताउनु भएको छ। गृहमन्त्री खाँडले शुक्रबार पीडित विद्यार्थी र विद्यार्थी संगठनका नेताहरूसँग छलफल गरी ती मेडिकल कलेजहरूमा देखिएका समस्या समाधान तत्काल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। विद्यार्थी संगठनका नेताहरूलाई पनि सो घटनालाई लिएर उत्तेजित हुने र आवेशमा आउने काम नगर्न सचेत गराउनुभयो। मेडिकल कलेजमा देखिएका जुन समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने क्रममा प्रक्रियागत रूपमा शिक्षा मन्त्रालयबाट जुन पत्रकार केही दस्तावेजहरू हामीलाई आएको छ, थप पत्रकार पनि होला। त्यस कारणले अब यसमा सरकारले अनुसन्धान गर्दछ र दोषीलाई चाहिँ नि हाम्रो कानुनमा जस्तो प्रबन्ध छ त्यही अनुसार कार्य हुन्छ। छलफलमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले निजी मेडिकल कलेजहरूले दादागिरी देखाएको भन्दै उनीहरूमाथि तत्काल कारबाही गर्न गृहमन्त्री खाँड समक्ष आग्रह गर्नुभयो। नैतिक सङ्कटमा परेको पढ्न नजाउँ पहिलो किस्ता 13 लाख कति तपाईँले तिरिसक्नु भएको छ। त्यही हाम्रो कलेज हो। मेडिकल पढ्ने डक्टर पढ्ने इच्छा छ, अन्त पढ्न पाइँदैन होइन। अब पढ्न जाउँ चाहिँ प्रशासनले झगडा बसी कसरी जाउँ, यो चाहिँ निकै चाहिँ दोधारो र अप्ठ्यारो अवस्थामा अभिभावक विद्यार्थी परेको चाहिँ महसुस हुन्छ। यस्तो स्थिति कसले सिर्जना गर्यो त भन्दा कलेज सञ्चालकहरूको भाषा शैली तरिकाका कारणले यस्तो स्थिति सञ्चालन भयो। विद्यार्थी संगठनका नेताहरूले विद्यार्थीहरूमाथि दमन गर्ने र ठगी गर्ने निजी मेडिकल कलेजहरूलाई तत्काल कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। जसले विद्यार्थीहरूलाई ठगी गरिरहेका छन्, जसले विद्यार्थीमाथि दमन गरिरहेका छन्, तिनलाई राज्यले कारबाहीको दायरामा ल्याउनु पर्यो। एकजना व्यक्तिले राज्य चलाउने र एकजना व्यक्तिका यस्ता गैर जिम्मेवार र गैर कानुनी गतिविधिका बारेमा हामी अब ठुलो बस्ने स्थिति बन्यो भने यसले राम्रो पार्दैन। अध्यक्ष सिंहले शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा संविधानमा व्यवस्था भए पनि सोही अनुसारको व्यवस्था सरकारले गर्न नसकेको भन्दै आपत्ति समेत जनाउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 23,092 जनामा गरिएको परीक्षणमा 10,703 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये काठमाडौँमा 4,279, ललितपुरमा 567 र भक्तपुरमा 453 गरी काठमाडौँ उपत्यकामा 5,279 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 766 जना संक्रमण मुक्त भएका छन्। यसैगरी थप 3 जनाको मृत्यु भएसँगै नेपालमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,635 पुगेको छ। देशभर 65,374 कोरोनाको सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ, जसमध्ये 35 जनाको भेन्टिलेटरमा र 194 जनाको आइसियुमा उपचार भइरहेको छ। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय भएको हो। भिडभाडजन्य गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली लागू भए पनि उपचार लगायत अत्यावश्यक सेवा प्रवाहका लागि भने समस्यामा नपार्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ छ। मानिसहरूको आवत जावत, हिँडडुल, भिडभाड चाहिँ अझ पनि चाहिँ नघटिरहेको चाहिँ अवस्था देखिएपछि यो सवारी साधनको चाहिँ व्यवस्थापनको पाटोबाट यसलाई जोर बिजोरको हिसाबले गएको हो र यसले चाहिँ अत्यावश्यक काममा जान पर्ने बाहेक अन्य मान्छेहरूको गतिविधिलाई चाहिँ यो जुन भिडभाडजन्य गतिविधि छ, क्रियाकलाप छ, त्यसलाई केही हदसम्म यसलाई निरुत्साहित गर्छ भन्ने चाहिँ यसको मकसद हो। प्रशासनले दिएको आदेशलाई प्रभावकारी कार्यान्वयनका निम्ति निरन्तर अनुगमन गरिरहेको सहायक प्रमुख जिल्ला अधिकारीको भनाइ छ। आदेशको पालना गर्ने पहिलो जिम्मेवारी र भूमिका नागरिककै हुने भएकाले आदेश पालना गर्ने पनि उहाँले आग्रह गर्नुभयो।
यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई सुझाव दिएका छन्। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र सरकारवाला निकायहरूसँग सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सम्बन्धमा छलफल गरेको थियो। छलफलका क्रममा यातायात व्यवसायीहरूले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेर कोरोना संक्रमण नियन्त्रण हुने तर्क वैज्ञानिक नहुने बताएका छन्। सरकारले गरेको निर्णयलाई त अब पालना गरेर जानुपर्छ, सबै नागरिकले जानुपर्छ। तर हाम्रो वैज्ञानिक सुझाव चाहिँ अहिले पनि सिडिओ साहबलाई के रह्यो भनेदेखि सार्वजनिक सवारी साधनलाई चाहिँ जोर बिजोर नगर्दा प्रभावकारी हुन्छ भन्ने हाम्रो सुझाव दिएका छौँ। जोर बिजोर चल्दा सवारी साधन कम चल्ने र यात्रुको भिड बढ्ने उहाँले बताउनुभयो। यो प्रणालीले सवारी साधन जरिवानाको निशानामा पर्ने उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी व्यवसायले ट्याक्सी र पर्यटकीय बसलाई पनि जोर बिजोर लागू गर्न नहुने सुझाव दिएको महासचिव सिटौलाले बताउनुभयो। मध्य प्रदेशको बजारहरूमा अत्याधिक भिड देखिएको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव देखिएको छ। बजारमा भिडभाड अत्याधिक देखिएको छ भने सर्वसाधारणहरूले स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारणहरू आवत जावत गर्ने गरेका छन् भने भिडभाड समेत देखिएको छ। मध्य प्रदेशमा 14 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय झाले जानकारी दिनुभयो। अहिलेसम्म ओमिक्रोनको अवस्था हाम्रो चाहिँ नि लेस देन 3% चाहिँ नि पोजिटिभ देखिएको छ। जस्तै अहिलेसम्म हामीले 527वटा स्याम्पल जाँच गर्दाखेरि 14वटा चाहिँ नि पोजिटिभ आएको छ। त्यो भनेको लेस देन 3%, 3% भन्दा कमै छ। मध्य प्रदेशमा हालसम्म 50%ले कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाएका छन्। पछिल्लो 2 साताको अवधिमा मात्रै प्रदेशका जिल्लामा कोभिड विरुद्धको खोप लगाउने दर करिब 12%ले बढेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तर बजार सरकारी कार्यालयहरूमा अहिले पनि सर्वसाधारणहरूको भिड लाग्ने गरेको छ। बिना मास्क आउने गरेका छन्। जिल्ला प्रशासनको अवस्था देख्नुभयो भने त्यस्तो छ। तर मैले भित्र छिर्ने बेलामा मास्क अनिवार्य गराएको छ। आइसकेपछि खोलिदिन्छन्, केही गर्न सकिँदैन। कर्मचारीको पनि त्यो हुन्छ अवस्था। तपाईँ हामी बस्दाखेरि पनि त्यस्तै हुन्छ। यो अहिले बोल्दाखेरि मलाई यो लाएर बोल्न अप्ठ्यारो भएर खोलेर बोलिरहेको छु। मध्य प्रदेशमा राजनीतिक दलहरूले समेत कोभिड नियन्त्रणका लागि लागू गरिएको स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै आफ्नो गतिविधिलाई अगाडि बढाउने गरेको पाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसमा आबद्ध नेपाल विद्यार्थी सङ्घले पेट्रोलियम पदार्थ सहितका दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि तत्काल खारिज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन सुरु गरेको छ। शुक्रबार नेपाल विद्यार्थी सङ्घमा आबद्ध विद्यार्थीहरूले काठमाडौँको कोटेश्वर मेन भवन, माइतीघर, मण्डला लगायतका स्थानमा भेला भई पेट्रोलियम पदार्थ सहितको दैनिक उपभोग्य वस्तुहरूमा वृद्धि गरिएको मूल्य तत्काल खारिज गर्न माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। त्यसक्रममा उनीहरूले मूल्य वृद्धिको विरोधमा हस्ताक्षर सङ्कलन पनि गरेका छन्। मूल्य वृद्धिको चर्को मारमा परेपछि त्यसको विरोधमा हस्ताक्षर अभियान समेत सञ्चालन गरिएको र त्यो छिटै सरकारले बुझाउने नेपाल विद्यार्थी सङ्घ प्राविधिक विद्यार्थी परिषदका अध्यक्ष आदर्श मल्लले जानकारी दिनुभयो। जसलाई चाहिँ यो मूल्य वृद्धिले चाहिँ अप्ठ्यारो परेका जनताहरूले चाहिँ हाम्रो यो के अरे समर्थनमा हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरेका छौँ। यो हस्ताक्षर हामीले सम्पूर्ण चाहिँ हस्ताक्षर हाम्रो चारै ठाउँबाट हाम्रो हस्ताक्षर सङ्कलन भइसकेपछि हामीले यो सङ्कलन गरेको चाहिँ यो हस्ताक्षर चाहिँ लिएर हामीले प्रधानमन्त्रीलाई हुन्छ कि चाहिँ के अरे हाम्रो मन्त्रालय हाम्रो मन्त्रालयमा हुन्छ कि हाम्रो यो के अरे जिल्ला प्रशासन कार्यालय लगायत 3-4 ठाउँमा हामीले चाहिँ यो चाहिँ के अरे सङ्कलन गरिएको चाहिँ हस्ताक्षर बुझाउने हामीले अभियान चाहिँ गरेका छौँ। विरोध प्रदर्शनमा नेपाल विद्यार्थी सङ्घ अस्कल क्याम्पसका इकाइ समिति, नेपाल कमर्स क्याम्पसका इकाइ समिति, कोटेश्वर बहुमुखी क्याम्पसका इकाइ समिति र प्राविधिक विद्यार्थी परिषदले नेतृत्व लिएका छन्। उनीहरूले मूल्य वृद्धि खारेज गर्ने आफूहरूको अभियानमा साथ दिन आह्वान गर्दै मूल्य वृद्धि खारेज कर लेखिएको माग समेत सर्वसाधारणलाई वितरण गरेका थिए। नेपाल आयल निगमले गत बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल तथा मट्टीतेलमा पनि 3 रुपैयाँ मूल्य बढाएको छ।
पत्रकार एलभी विश्वकर्माको निधनको विषयमा निजामती कर्मचारी अस्पतालले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने प्रेस काउन्सिल नेपालले माग गरेको छ। टिभी टुडेमा कार्यरत पत्रकार एलभी विश्वकर्माको बिहिबार पाटन अस्पतालमा निधन भएको थियो। उपचारका लागि निजामती कर्मचारी अस्पताल पुगेका विश्वकर्मालाई थोरै पैसा अपुग भएका कारण सो अस्पतालले भर्ना नगरी पाटन अस्पताल रिफर गरेको भन्दै आफन्तजनले उहाँको निधनको दोष निजामती कर्मचारी अस्पताललाई दिएको समाचारहरू बाहिरिएका छन्। यसै सन्दर्भमा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेत नेतृत्वको टोलीले शुक्रबार अस्पताल प्रशासन पुगी अस्पतालले गरेको लापरवाहीको सम्बन्धमा छानबिन गरी दोषी उप कारबाहीको माग गरेको हो। हाम्रो एलबीजीको मृत्यु सन्दर्भमा विभिन्न कुराहरू बाहिर आए। हस्पिटलको लापरवाहीको कारणले, सिभिल हस्पिटलको लापरवाहीको कारणले र कतिपय थोरै पैसा मध्यराति बुझ्न नसकेको कारणले पनि उहाँको टाइममा उपचार भएन र मृत्यु भयो भन्ने विषयमा कुरो उठेको हुनाले यो विषयमा ध्यानाकर्षण गराउनु र यदि अस्पतालको लापरवाही हो भने त्यो लापरवाही मिडियामा अहिले आएको छ, त्यो विषयमा चाहिँ छानबिन होस् र दोषीमाथि कारवाही होस् र पीडितलाई चाहिँ क्षतिपूर्ति पनि दिलाउनको लागि हामी प्रेस काउन्सिल नेपालको टिम आज आएर हामी प्रशासनमा कुरा राखेका छौँ। अध्यक्ष बस्नेतले अस्पतालले के कस्तो प्रक्रिया अगाडि बढाउँछ केही दिन पर्खने र सोही अनुसार प्रेस काउन्सिलले कदम चाल्ने बताउनुभयो। अछामको रामा रोशन गाउँपालिका वडा नम्बर 5 स्थायी घर भएका 26 वर्षीय पत्रकार एलभी विश्वकर्मा काठमाडौँमा बसी सक्रिय पत्रकारिता गरिरहनु भएको थियो। जनता प्रकाशन तथा प्रसारण लिमिटेड र शिक्षा क्षेत्रको लोकप्रिय अनलाइन पोर्टल इडियू सञ्जालबीच पारस्परिक प्रचार प्रसार गर्ने सम्झौता भएको छ। जनता प्रकाशन तथा प्रसारण अन्तर्गत जनता टेलिभिजनमा नियमित प्रसारण हुँदै आइरहेको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरा र शैक्षिक क्षेत्रबारे महत्त्वपूर्ण सूचना जानकारी दिएर विद्यार्थी एवं शिक्षक अभिभावक बीच लोकप्रिय बन्न सफल अनलाइन पोर्टल इडियू सञ्जालबीच अविच्छिन्न पारस्परिक प्रचार प्रसार गर्ने सम्झौता भएको हो। सम्झौताले एउटा शिक्षा क्षेत्रको विकासका लागि, गुणस्तरीय शिक्षाका लागि र हामीले व्यावहारिक शिक्षा आदान प्रदान गर्नका लागि एउटा महत्त्वपूर्ण कोष हुन साबित हुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। सम्झौतामा जनता टेलिभिजनका तर्फबाट महाप्रबन्धक माधव कार्की र इडियू सञ्जालका तर्फबाट प्रबन्ध निर्देशक विदुर आचार्यले हस्ताक्षर गर्नुभयो। सहकार्यको सम्झौतापछि इडियू सञ्जालका प्रबन्ध निर्देशक विदुर आचार्यले निष्पक्ष तटस्थ समाचार सम्प्रेषण गर्दै आएको टेलिभिजन संघको सहकार्यले शिक्षासँग सम्बन्धित समाचार सूचना जानकारी सम्प्रेषणको दायरा थप फराकिलो हुनेमा आफू विश्वस्त रहेको धारणा राख्नुभयो। मिलाउनको लागि चाहिँ जुन एउटा शिक्षाका कुरा प्रोग्राम जनता टेलिभिजनबाट तपाईहरुले सञ्चालन गर्नुभयो र त्यो एकदमै अत्यन्त राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको थियो। यो प्रोग्रामलाई चाहिँ कसरी हामीले अब गाउँ-गाउँमा यसको मार्ग पुर्याउन सकिन्छ त्यसको लागि चाहिँ इडियू सञ्जालबाट हाम्रो टिमले चाहिँ सक्दो हैन हाम्रो माध्यम तर्फबाट र हाम्रो कनेक्सनबाट चाहिँ गर्ने कामहरू हामी गर्नेछौँ। 300 बढी कलेज र नेपाल लगायत विश्वका विभिन्न विश्वविद्यालय सदस्य रहेको इडियू सञ्जाल र जनता टेलिभिजनको कार्यक्रम शिक्षाका कुराबीच प्रचार प्रसार सहकार्यको सम्झौताले शिक्षा क्षेत्रको कमजोरी औल्याउँदै सरकारले लिने नीति निर्माणमा समेत टेवा पुग्ने विश्वास लिइएको छ। काठमाडौँ उपत्यकाको विभिन्न स्थानहरूमा गुणस्तरहीन महको उत्पादन एवं बिक्री भइरहेको पाइएको छ। महानगरीय अपराध महाशाखाको विशेष टोलीले काठमाडौँको ज्याठाबाट नतिजा प्याकेजिङ सञ्चालकलाई पक्राउ गरेपछि गुणस्तरहीन मह बिक्री हुने वितरण हुने गरेको खुल्न आएको हो। महानगरीय अपराध महाशाखाको विशेष टोलीले सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 6 घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ज्याठा बस्दै आएका वर्ष 38 का नरेश श्रेष्ठ भन्ने नरबहादुर श्रेष्ठलाई मिसावट गरी गुणस्तरहीन मह बनाइरहेको अवस्थामा पक्राउ गरेको हो। उनको साथबाट मह बनाउन प्रयोग गरिने विभिन्न प्रकारका सामग्री, मेसिन, केमिकल र गुणस्तरहीन कच्चा मह समेत बरामद गरिएको छ। हामीले चाहिँ यो नयाँ बजार क्षेत्रबाट गोदाम गरिरहेको अवस्थामा चाहिँ करिब अहिले सबै गर्दा 7000 केजी जति छ यो अखाद्य मह, जसलाई चाहिँ स्पर्श नामको ब्रान्डमा चाहिँ बजारमा पठाउने कामहरू
गरिरहेको थियो। अहिले प्रारम्भिक अनुसन्धानमा यो स्पर्श ब्रान्ड भन्ने कहीँबाट पनि अनुमति लिएर चाहिँ गरिएको बिक्री वितरण गरिएको चिज होइन। पक्राउ परेका नरबहादुर श्रेष्ठले विगत 7 वर्ष अगाडिदेखि श्रीमती रश्मिता श्रेष्ठको नाममा नतिजा प्याकेजिङ सञ्चालन गरी स्पर्श हनी नामको लेबल टाँसेर गुणस्तरहीन मह बनाई बिक्री वितरण गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बजारमा त पक्कै पनि जुन ब्रान्ड राखेर गएको छ केही समय अगाडिदेखि नै बजारमा बिक्री वितरण भएको छ भन्ने पनि बुझिएको छ। अब कति छन् ती बिस्तारै हामी हेर्छौँ ती चिजहरूलाई पनि र अब कारबाहीको हकमा कालाबजारी ऐन अन्तर्गत चाहिँ हामी कारबाहीको लागि पठाउँदैछौँ। प्रहरीका अनुसार पक्राउ परेका श्रेष्ठले गुणस्तरहीन मह काठमाडौँ, भक्तपुर र पोखराका होटल रेस्टुरेन्टहरूमा थोक तथा खुर्दा बिक्री वितरण गर्ने गरेको पाइएको छ। गुणस्तरहीन मह बनाउनका लागि 30% ग्लुकोज, 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा मिसावट पदार्थ प्रयोग गरी बनाउने गरेको प्रहरीले जनाएको छ। क्यामेरामा शैलिन्द गोविन्द अमात्य, जयराज थपलिया र जेपी श्रेष्ठका साथ महेश कठायत, काठमाडौँ। रामेछापमा पहिलो पटक पीसीआर ल्याब सेवा सञ्चालनमा आएको छ। जिल्ला अस्पताल रामेछापमा पीसीआर ल्याब सेवा सञ्चालनमा ल्याइएको हो। पीसीआर ल्याब सञ्चालनमा आएपछि रामेछापवासीले पीसीआर परीक्षणको लागि स्वाब काभ्रेको धुलीखेल अस्पताल पठाउनु पर्ने समस्या साथै रिपोर्टको लागि हप्तौं कुर्नुपर्ने बाध्यता हटेको छ। हामीले अबदेखि चाहिँ जोसुकै बिरामी आए पनि हामीले पीसीआरको नतिजा दिन सक्छौँ। अब पहिला चाहिँ हामीले धुलीखेल पठाउँथ्यौँ भने अब हामीले यहीँको प्रयोगशालाबाट चाहिँ हामीले जाँचेर हामी आफैले रिपोर्ट दिन सक्षम भएका छौँ। पीसीआर रिपोर्टको लागि स्वाब सङ्कलन गरी धुलीखेल पठाउनु पर्दा समयमा रिपोर्ट नआउने र लामो समयसम्म रिपोर्ट नआउँदा बिरामीमा दुविधा हुने गरेको थियो। अबका दिनमा स्वाब दिएको 6 घण्टाभित्र पीसीआर रिपोर्ट दिन सकिने जिल्ला अस्पताल रामेछापले जनाएको छ। रिपोर्ट तत्कालै दिन सकिने भएकाले बिरामीले सहज सेवा पाउने जिल्ला अस्पताल रामेछापको भनाइ छ। पीसीआर ल्याब सञ्चालनपछि हाम्रो चाहिँ यहाँका रामेछापका जनताहरूले चाहिँ हाम्रो पीसीआरको लागि चाहिँ अब धुलीखेलै जानुपर्ने बाध्यताबाट चाहिँ हामी वञ्चित हुन्छौँ र लगायत हाम्रो अब जुन यो नयाँ भेरिएन्ट आइराखेको छ है, तत्कालै पनि हाम्रो अब यो जाँचहरू फेरि पनि चाहिने क्रममा चाहिँ हामीलाई चाहिँ तुरुन्तै यतैबाट चाहिँ हामीले चाहिँ 5-6 घण्टामा चाहिँ रिपोर्ट निकालेर दिन सक्नेछौँ र यसले चाहिँ थप हाम्रो चाहिँ यो बिरामीहरूलाई चाहिँ सेवा प्रदान हुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। हाल रामेछाप जिल्लामा कोरोना पोजिटिभ भएका बिरामीको संख्या 148 रहेको छ। नेपाल प्रहरीले कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोन संक्रमित भएका प्रहरीको स्वास्थ्य अवस्था जटिल नभएको जनाएको छ। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक विष्णुकुमार केसीले कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोनबाट प्रहरीहरू पनि संक्रमित भएको तर स्वास्थ्य अवस्था जटिल नरहेको बताउनु भएको हो। उहाँले संक्रमितहरूको संख्या थपिँदै गए पनि नेपाल प्रहरीको काममा भने प्रभावित हुने अवस्था नरहेको स्पष्ट पार्नुभयो। प्रवक्ता केसीले फ्रन्टलाइनमा खटिने प्रहरीका लागि सहज ढङ्गले बुस्टर खोपको व्यवस्था मिलाइएको पनि बताउनुभयो। जति पनि ओमिक्रोनबाट अहिले बिरामी भएका प्रहरी कर्मचारीहरू हुनुहुन्छ उहाँहरू त्यस्तो क्रिटिकल कन्डिसन भएको अवस्था चाहिँ छैन। धेरै प्रहरी कर्मचारीहरू क्रमशः चाहिँ यसबाट पीडित हुँदै गइरहेको अवस्था छ, तथापि त्यस्तो जटिल स्वास्थ्य अवस्था चाहिँ नरहेको अवस्था छ, जसले गर्दाखेरि हामीलाई दैनिक शान्ति सुरक्षा कायम राख्न अथवा अन्य क्षेत्रमा काम गर्नको लागि जटिलता उत्पन्न भएको अवस्था छैन। पुलिस एकाडेमी र सरकारका तोकेको ठाउँहरूमा गएर पनि प्रहरीलाई बुस्टर खोप लगाउने व्यवस्था मिलाइएको छ। प्रवक्ता केसीले काठमाडौँ बाहिरका तालिम केन्द्र, प्रदेश कार्यालयहरू, गुल्म लगायतका ठूलो संख्यामा प्रहरी कर्मचारीहरू रहेको ठाउँमा भने सोही ठाउँमा नै सम्बन्धित जिल्ला जनस्वास्थ्य कार्यालयलाई अनुरोध गरेर बुस्टर खोपको व्यवस्था मिलाइएको बताउनुभयो। नेपाल सरकारले तोकेको ठाउँहरूमा र नेपाल सरकारका स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालयहरूलाई अनुरोध गरिसकेपछि जिल्ला स्वास्थ्य कार्यालयहरूबाट ठूलो सङ्ख्यामा प्रहरी कर्मचारीहरू रहने इकाइ जस्तै तालिम केन्द्रहरू, प्रदेश कार्यालयहरू, दङ्गा गाउँगुल्माहरूमा पनि व्यवस्थापन गरेर त्यहीँ गएर पनि यो तेस्रो डोज लगाउने व्यवस्थापन चाहिँ मिलाइएको छ, जसले गर्दाखेरि भ्याक्सिन अब भर्खर सुरु हुँदैछ, त्यसमा त्यस्तो अप्ठ्यारो चाहिँ महसुस छैन।
कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट नेपाल प्रहरीमा 671 जना संक्रमित भए पनि कुनै पनि स्वास्थ्य जटिलता नदेखिएको प्रवक्ता केसीले बताउनुभयो। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाहरूका लागि कर्जा प्रवाहको आकर्षक क्षेत्र मानिएको सेयर धितो कर्जा घट्न थालेको छ। सेयर धितो कर्जालाई कडाई गर्ने नेपाल राष्ट्र बैंकको नीति र कम्पनीहरूको बजार मूल्य समेत ओह्रालो लागेपछि बैंकहरूको कर्जा प्रवाह घट्न थालेको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिबाट सेयर धितो कर्जामा पहिलो पटक प्रति ग्राहक ऋणमा सीमा निर्धारण गरेको थियो। यसै गरी दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कम्पनीहरूको मूल्य घटेको छ। यसकारण बैंकहरूले सेयर धितो कर्जा घटाउँदै लगेका छन्। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूले 2078 साउनमा 1 खर्ब 8 अर्ब 56 करोड रुपैयाँ सेयर धितोमा कर्जा प्रवाह गरेकोमा मङ्सिरसम्ममा करिब 8 अर्ब रुपैयाँले घटेर 1 खर्ब 63 करोड रुपैयाँमा झरेको छ। 2077 मङ्सिरसम्मको तुलनामा 2078 मङ्सिरसम्ममा समग्र सेयर धितो कर्जा 5.3%ले घट्दा 1 करोड भन्दा बढीको कर्जा भने 13.1%ले घटेको छ। तर 50 लाखदेखि 1 करोडसम्मको कर्जा 10.6%, 25 लाखदेखि 50 लाखसम्मको कर्जा 10.1% र 25 लाख रुपैयाँ भन्दा कमको कर्जा 18.6%ले वृद्धि भएको राष्ट्र बैंकले जानकारी दिएको छ। नेपालको मौलिक सम्पदामा काष्ठकलाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा काष्ठकला प्रशिक्षण सञ्चालन भएको छ। काठमाडौँ महानगरपालिका र नेपाल हस्तकला महासङ्घको संयुक्त पहलमा गत पुस 8 गतेदेखि 45 दिने काष्ठकला विधामा प्रशिक्षण तालिम काठमाडौँको राष्ट्रिय सभागृहमा सञ्चालन भइरहेको हो। प्रशिक्षणको मुख्य उद्देश्य नेपालको मौलिक सम्पदामा काष्ठकलाको संरक्षण तथा प्रवर्धन गर्ने रहेको छ। यो प्रशिक्षण जम्मा 45 दिनको चाहिने गर्नुभएको रहेछ। अब यो नेपाल यहाँ उपत्यका भित्रको चाहिने कलाकृति काष्ठ कलाकृति चाहिने जुन भूकम्पले चाहिँ बिग्रेको चाहिने अहिले मर्मत गर्नको लागि कलाकारहरूको चाहिँ आवश्यकता भएको कारणले गर्दाखेरि यो चाहिँ प्रशिक्षण दिन लागि हो। काष्ठकलाको संरक्षण गर्नको लागि भए पनि नयाँ पुस्तालाई काष्ठकलाको तालिम दिनुपर्ने आवश्यकता रहेको प्रशिक्षार्थीहरूले बताएका छन्। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई सडन डेथमा हराउँदै पुलिस क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पोखरा रङ्गशालामा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि थपिएको अतिरिक्त समयमा थप गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा पुलिसका तीर्थ राणा मगर, निरकुमार राई, सुमन सुवेदी र भोला सिलवालले गोल गरेका हुन्। पुलिसका कपिल ढकालले बाहिर प्रहार गरेका छन्। पेनाल्टीमा 4-4 को बराबरी भएपछि खेल सडन डेथमा पुगेको थियो। सडन डेथमा पुलिसका बुद्ध लामा र राम बाजीले गोल गरेका हुन्। तर हिमालयनका जीवन गुरुङले गोल गर्दा पूर्ण गुरुङ चुकेका छन्। उनको प्रहार पुलिसका गोलकिपर रोशन खड्काले बचाएका छन्। पेनाल्टी अघि खेलको 52औं मिनेटमा निरकुमार राईले गोल गर्दै पुलिसलाई सुरुवाती अग्रता दिलाएको थियो। तर खेलको 59औं मिनेटमा कप्तान विश्वास श्रेष्ठले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। अब पुलिसले अन्तिम 8मा मनाङ मर्स्याङ्दी क्लबसँग खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ।
आइसिसी टी20 विश्वकपको ग्लोबल छनौट अन्तर्गत नेपाल र आयोजक ओमान बीचको खेल ओमान क्रिकेट अकाडेमी ग्राउन्डमा हुने भएको छ। आइसिसीको खेल तालिका अनुसार ग्लोबल छनौटको समूह ए अन्तर्गतको ग्रुप 2 मा रहेको नेपाल र ओमान बीचको खेल फेब्रुअरी 18 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। ग्रुप 2 अन्तर्गत ओमान सहित नेपाल, क्यानाडा र फिलिपिन्स रहेका छन्। नेपालको दोस्रो खेल फिलिपिन्स विरुद्ध अल अमिरात क्रिकेट ग्राउन्डमा फेब्रुअरी 19 मा हुनेछ। नेपालले तेस्रो खेल क्यानाडा विरुद्ध ओमान क्रिकेट अकाडेमी ग्राउन्डमा फेब्रुअरी 21 मा खेल्ने तालिका रहेको छ। ग्रुप 1 मा भने युएई, बहराइन, आयरल्यान्ड र जर्मनी रहेका छन्। समूह चरणको खेलपछि शीर्ष 2 टोली दुवै समूहबाट सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनल खेलहरू फेब्रुअरी 22 तारिकमा हुनेछ। फाइनल भने फेब्रुअरी 24 तारिकमा ओमान क्रिकेट एकाडेमी ग्राउन्डमा हुनेछ। फाइनल प्रवेश गर्ने दुवै टोली अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 तारिकसम्म हुने आइसिसी पुरुष टी20 विश्वकपको लागि छनौट हुनेछन्। छनौट अघि नेपालले ओमानमै आयरल्यान्ड, युएई र घरेलु टोली ओमान विरुद्ध टी20 सिरिज खेल्नेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले 1 वर्षभित्रमा 3वटै तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार अपराह्न राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले 1 वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको भन्दै निर्वाचनको पूर्व तयारीका कामहरू सम्पन्न गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री देउवाले संसदमा भएका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइने पनि स्पष्ट पार्नुभयो। नेपालमा थप 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 23,092 जनामा गरिएको परीक्षणमा 10,703 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 766 जना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। देशभर 65,374 कोरोनाको सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा आज राति 12 बजेदेखि जोर बिजोर प्रणाली लागू हुने भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले सार्वजनिक र निजी सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। भिडभाड जन्य गतिविधिहरूलाई निरुत्साहित गर्नका लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। पश्चिम अफ्रिकी मुलुक लाइबेरियाको एक चर्चमा भागदौड मच्चिँदा कम्तीमा 29 क्रिस्चियन धर्मावलम्बीको मृत्यु भएको छ। लाइबेरियाको राजधानी मोन्रोभिया स्थित चर्चमा भागदौड मच्चिँदा कम्तीमा 29 धर्मावलम्बीहरूको मृत्यु भएको लाइबेरियाका सूचना मन्त्री जलबहाद तन्पोले जानकारी दिएका हुन्। नेपाल पुलिस क्लब पोखरामा जारी 20औं संस्करणको आहारहारा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई सडन डेथमा हराउँदै पुलिस क्वार्टर फाइनलमा पुगेको हो। पोखरा रङ्गशालामा भएको रोमाञ्चक खेलको निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि थपिएको अतिरिक्त समयमा थप गोल नभएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।